नमस्कार सबैजनालाई, म सुर स्वागत गर्न चाहन्छु तपाईँलाई फोक टेक्सी नेपाल च्यानलमा। यहाँ तपाईँहरू तन्त्र मन्त्र, भूत प्रेत, आलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्नमा पाउनुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन्द, डरलाग्दा रोमाञ्चक कथाहरूका क्रममा आज हामी सुन्न जाँदैछौँ हाम्रै केही सब्सक्राइबरहरूले पठाउनु भएको उहाँहरूको जीवनमा घटेका केही सत्य घटनाहरू। आशा छ तपाईँहरूलाई मनपर्नेछ। यति भन्दै अब लागौँ आजको कथातर्फ। नमस्कार सबैजनालाई, म सोमिना श्रेष्ठ। आज पनि म हजुरहरूको सामु मेरो जिन्दगीमा घटेको एउटा अर्को सत्य घटना प्रस्तुत गर्न जाँदैछु। मेरो पहिलो कथा मेरो साथी शोभालाई मन पराइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ मेरो यो कथा पनि तपाईँहरूले मन पराइदिनुहुनेछ र यसलाई पनि त्यति नै माया अनि सपोर्ट गरिदिनुहुनेछ। यो घटना धेरै वर्ष अगाडि घटेको थियो, आजभन्दा लगभग 15 वर्ष अगाडि। त्यति बेला म 11 वर्षकी थिएँ र त्यो उमेरमा मलाई आफ्नो उमेरभन्दा साना केटाकेटीहरूसित खेल्न मनपर्थ्यो। त्यस दिन पनि म साँझमा गाउँकी एक सानी बहिनी सोनियासँग भाँडाकुटी खेल्दै थिएँ। भाँडाकुटी खेलिसकी राति हामी टिभी हेर्न बस्यौँ। हामी सधैँ धेरैजसो एउटाको घरको काम गरिसकाएर अर्को घरको काम गर्ने गर्थ्यौँ र सबै काम सकाएर खेल्ने अनि पढ्ने गर्थ्यौँ अनि साँझ पख राति टिभी हेर्ने गर्थ्यौँ। त्यस दिन टिभी हेर्दै गर्दा साँझ पख मलाई पकौडा खान मन लाग्यो र मैले पकौडा बनाइदिनु भनेर मम्मीलाई भने। मम्मी, मलाई कस्तो पकौडा खान मन लाग्यो? मेरी मम्मीले मलाई धेरै माया गर्नुहुन्छ। गाली गरे जस्तो गरे पनि उहाँले मेरो हरेक सानो सानो आवश्यकता बुझ्नुहुन्छ। उहाँले मलाई केही कुराको कमी कहिल्यै हुन दिनु भएन। मलाई मोमो, चाउमिन जे खान मन लागे पनि मम्मीले बाहिर किनेर खान दिनु हुँदैन थियो, बरु घरमै बनाइदिनुहुन्थ्यो। र म स्कुलबाट आउँदा मम्मीले बनाएको परिकारको हर हर बास्नाले मलाई बाटोबाटै तान्थ्यो। त्यस दिन पनि मलाई पकौडा खान मन लागेर मैले मम्मीलाई भने। मम्मी दिनभरि काम गरेर थाक्नुहुन्थ्यो, तर पनि मेरो लागि उहाँलाई कहिल्यै थकाइ लाग्दैन थियो। मैले मम्मीलाई पकौडा खाने भनेपछि मम्मीले रिसाए जस्तो गरी, बेला नको बेला के खान मन लाग्छ है, जा गएर बारीबाट लसुन प्याज र धनियाँ टिपेर ल्या, अचार पनि त खान मन लाग्छ होला नि भन्नुभयो। म यति डरपोक छु कि यति ठुलो भइसक्दा आज पनि कोठाको बत्ती निभाएर घरमा एक्लै बस्न सक्दिनँ भने, त्यति बेला त रातको 8-9 बजिसकेको थियो। बाहिर अँध्यारोमा बारी गएर प्याज लसुन ल्याउने आँट मलाई के नै आउँथ्यो र मैले डराउँदै मम्मीलाई भने, एक्लै जानु डर लाग्छ त मलाई, नै म जान्न। मम्मीले भन्नुभयो, खान मन छ भने लिएर नत्र नजा। मलाई पकौडा खान मन लागिरहेको थियो, अब नजाऊ भने बनाइदिन्न भनेर मम्मीले घुर्काइसक्नु भएको थियो। त्यसैले मैले आफैसँग खेल्ने साथी सोनियालाई लिएर गएँ। अँध्यारो छ होला, ला मोबाइलको लाइट लैजा भनेर मम्मीले फ्ल्यास बालेर मेरो हातमा मोबाइल थमाइदिनु भयो। त्यति बेला चलेको भनेको नोकियाको बटनवाला सेट थियो। म र सोनिया त्यही मोबाइल लिएर पुसमाको कुहिरोमा बारीतिर लाग्यौँ। मोबाइलको त्यो सानो लाइटले कुहिरोमा मुस्किन नै 1 मिटरसम्मको उज्यालो मात्र हुन्थ्यो। म र सोनिया बारीको बाटोमा जाँदै थियौँ कि अचानक हामीले हाम्रो अगाडि एउटा ठुलो कालो कोट र सेतो रङको दौरा सुरुवाल लगाएको मानिस देख्यौँ। घाँटीमा गलबन्दी थियो होला सायद। गलबन्दीको एक फेरो पछाडि ढाडमा तलसम्म झुन्डिएको थियो र त्यो व्यक्ति एक सुर एक तालमा हिँडिरहेको थियो। अचानक हाम्रो अगाडि त्यो मान्छे देखेर म र सोनिया झसङ्गै भयौँ। अबे को? तर हाम्रो कुरा केही नसुने जसरी त्यो व्यक्ति एक तालमा हिँडिरहेको थियो। हाम्रो घरको छेउमा एक बुढाबुढी बस्थे, उनको एक नातिनी पनि थिइन्, दीपिका। मैले सोचे त्यो व्यक्ति दीपिकाको बाजे होलान्, किनकि दीपिकाको बाजेले पनि दौरा सुरुवाल लगाउने गर्थे र त्यो व्यक्तिले पनि दीपिकाको बाजे जस्तै दौरा सुरुवाल लगाएको थियो। दीपिकाको बाजेको घर जग्गा खोलापारी पनि थियो र उनीहरू खोलापारी खोलावारी आउने जाने गरिरहन्थे।
त्यसैले ती व्यक्ति दीपिकाको बाजे नै होलान् भनेर मैले आवाज दिए। दीपिकाको बाजे? बाजे बाजे कहाँ जान लागेको? किन बोल्नु हुँदैन? म बोलाउँदै गए तर त्यो व्यक्ति एक सुरमा केही नसुने गरी आफ्नो बाटो हिँडि नै रह्यो। मलाई अचम्म लागिरहेको थियो। कुहिरोको बीचमा त्यो व्यक्ति अगाडि बढिरहेको थियो। उसको खुट्टा पनि चलिरहेको थियो। तर पनि यस्तो लागिरहेको थियो कि त्यो व्यक्ति हिँडेको नभएर हावामा तैरिँदै गइरहेको थियो। सोनिया निकै डराएकी थिए। मैले उसको हात समाउँदै उसलाई लगे तर ऊ बीच बाटैमै मेरो हात छुट्याएर त्यहीँ रोकी। तर म भने त्यो व्यक्तिलाई बोलाउँदै गए। बाजे बाजे दीपिकाको बाजे। कुहिरो छल्दै छिटो छिटो पाइला चलाउँदै म त्यो व्यक्तिको अलिक नजिक पुगेँ। तर त्यो व्यक्तिको लगभग एक मिटर जति नजिकै पुगेपछि मैले देखेँ कि त्यो मान्छेको त टाउको नै थिएन। त्यो देखेर त मेरो सातो नै उड्यो। म डराएँ र त्यहीँ रोकिएँ। तर त्यो बिना शिरको व्यक्ति भने एक सुरमा आफ्नो बाटो हिँडि नै रह्यो, अगाडि बढि नै रह्यो र म भन्दा केही अगाडि पुगेपछि बल्ल ऊ रोकियो। ऊ रोकिएको ठाउँभन्दा अगाडिपट्टि एउटा ठुलो बारी थियो। ऊ त्यो बारीको थोरै छेउमा गयो र त्यहाँबाट एक्कासी बिलायो। त्यति देख्न साथ सोनिया अनि म असिना पसिना भएर डरले काम्न थाल्यौँ। सोनिया चिच्याउन थाली अनि भागी। मैले उसलाई टाढाबाट रोक्न भनी बोलाएँ। रोक सोनिया, म पनि आउँछु, रोक। ऊ केही पर मेरो आवाज सुनेर रोकी र भनी, दिदी छिटो गर्नु, मलाई डर लागिरहेछ, दिदी छिटो गर्नु न। त्यसपछि मैले मोबाइल आफ्नो मुखमा च्यापेर दुवै हातले लसुन प्याज धनियाँ घाँस जे जे हुन्छ सबैको सम्मिश्रण गरी एकैचोटि उखालेर आफ्नो कुर्ताको पोल्टीमा बाँधे र त्यहाँबाट हामी दौडिँदै घरतिर लाग्यौँ। घर पुगेर बारीमा हामीले जे देखेका थियौँ त्यो सबै कुरा मैले मम्मीलाई भने र मेरो कुरा सुनेर मम्मीले, कहाँ आउनु, नभएको कुरा नगर, बोरु खेल्न लागौ ढिला भो भन्न भनेर उल्टै मलाई कराउनु भयो। मम्मीले हामीसँग अघि बारीमा भएको त्यो सबै कुरा पत्याउनु नै भएन। त्यो दिन त्यसरी नै गयो। तर पछि मैले सुनेकी थिएँ कि त्यहाँ एक प्रेमी जोडी थिए रे जसको जात एक अर्कासँग नमिल्ने भएर यो समाजले उनको प्रेम स्वीकारेनन् र नतिजा स्वरूप उनीहरूले एक अर्काको घाँटी काटेर त्यही हाम्रो बारी छेउको नालामा मरेका थिए रे। सायद त्यही भएर नै आज पनि उसको आत्मा त्यहीँ भट्किरहेको जस्तो लाग्यो मलाई। यो के भएको हो, कसरी भएको हो त्यो त थाहा भएन। तर आफ्नै आँखाले देखेको कुरा आज तपाईँहरूको अगाडि भन्दैछु। आशा छ तपाईँहरूलाई यो घटना मन पर्यो होला। धन्यवाद। हेलो फोक टेल्स नेपाल, मेरो नाम सन्दीप छेत्री, भरतपुर 11 चितवनबाट। आज म मेरो एकजना मिल्ने साथीसँग घटेको एक सत्य घटना उसकै एक्सप्लानेसनको आधारमा लेख्दैछु। यो घटना आजभन्दा 19 वर्ष अघि नारायणघाट बजारको बेलचोकदेखि भित्र 12 घरे भन्ने ठाउँमा घटेको थियो। त्यसबेला म बेलचोकमा नै बस्ने गर्थेँ। त्यसबेला त्यो ठाउँमा अहिलेको जस्तो धेरै पपुलेसन र बिल्डिङहरू थिएनन्। स्ट्रिट लाइट त झनै थिएन। म लङ्कु भन्ने ठाउँको नजिकै भएको एउटा वाटर सप्लाई कम्पनीमा ड्राइभरको काम गर्ने गर्थेँ। मलाई सधैँ चाहिँ चितवनको धेरै ठाउँमा वाटर सप्लाई गर्नु पर्थ्यो। बिहान 5 बजे काममा निस्किएपछि म रातको 9-10 बज्ने बेलातिर मात्रै घर फर्किन्थेँ। तर एक रात जब म भरतपुर हस्पिटलमा पानीको बोतल र जार सप्लाई गरेर फर्किएँ, टोटल हिसाब क्यालकुलेसन गर्दा गर्दै मलाई कम्पनी फर्किन निकै ढिला भयो र लगभग रातको 12:30 बजेतिर म कम्पनी फर्किएँ। कम्पनीबाट गाडी पार्क गरेर रुममा पुग्न
मलाई त्यस्तै लगभग 12 मिनट जति मात्र लाग्थ्यो। तर मेरो घर जाने बाटोमा एउटा ठूलो पिपलको रुख थियो जसले त्यहाँको माहौल एकदमै चकमन्न बनाउँथ्यो र त्यहाँ स्याल पनि एकदमै कराउने गर्थ्यो जसले त्यहाँको माहौल अझ डरलाग्दो बनाउँथ्यो। तर त्यस रात जब म आज निकै ढिला भयो भनेर हतार हतार घरतिर पाइला लम्काउँदै थिएँ कि त्यो पिपलको रुख भएको एरियामा मैले टाढाबाट कोही केटी मान्छे जस्तो आकृति जो मैतिर आउँदै गरेको जस्तो देखेँ। तर मलाई त्यसमा अचम्मको कुरा के लागिरहेको थियो भने रातको टाइममा त्यो सुनसान बाटोमा ऊ एक्लै थिए। मध्यरातमा जुनको हल्का मात्र उज्यालो थियो त्यसमाथि उसको फेस कालो लामो कपालले छोपेको निलो कुर्था लाएको एकजना मात्रै केटी मान्छे यस बेला किन हिँडेको होला भनेर म सोच्न थालेँ। तर फेरि त्यो एरिया बजार एरिया भएको भएर मैले त्यो केटीलाई पोजिटिभली नै लिएँ। सायद सब्जी मन्डीमा सामान बुझ्न गएको होला भन्ने सोचे र आफ्नो बाटोतिरै अघि बढ्न थाले। तर मेरो सोचाइ त्यस बेला चेन्ज भयो जब त्यो केटीको हिँडाएर उसको मतिर आउने स्पिड मलाई एकदमै ढिलो जस्तो फिल भयो। म लङ्कुबाट बेलचोक जाँदै थिएँ भने त्यो केटी बेलचोकबाट लङ्कुतिर आउँदै थिए। तर ऊ हिँडेको भन्दा पनि मलाई हावामा बगेर मतिर आउँदै गरेको जस्तो फिल भयो। अनि अर्को कुरा, म उता जाँदै गर्दा ऊ र मबीच भेट हुनुपर्ने, तर म बेलचोकको पुल नजिक पुगिसक्दा पनि ऊ अझै नै मबाट टाढा नै भएको देख्दा मेरो त होस नै उड्यो। त्यसपछि मलाई फिल भयो कि त्यो केटीले पक्कै मलाई तर्साएको हुनुपर्छ। त्यसपछि म त्यो अगाडिको बाटो छोडेर अर्को सर्टकट बाटो भएर 12 मिनट लाग्ने बाटो 4-5 मिनटमै एकपल्ट पनि पछाडि नहेरी सिधै घरमा पुगेर रुममा पसिहालेँ। घर पुगेर जब मैले त्यो घटना सम्झेँ मेरो त सातो नै गयो। त्यसपछि लगभग 7-8 दिनसम्म म बिरामी परेँ। मलाई हन्हन्ती ज्वरो आयो। त्यसपछि मेरा अरू साथी आफन्तहरू मिलेर मलाई झारफुक गर्न तिन खोले भन्ने ठाउँको झाँक्री कहाँ लगेर फुकफाक गर्दा झाँक्रीले त्यो कुनै केटी मान्छे नभएर भड्किएको आत्मा हो जुन अल्प आयुमै केही एक्सिडेन्ट भएर मरेको हुनुपर्छ भन्दा त मेरो र मेरो साथी आफन्त सबैको होस उड्यो। त्यसपछि मैले त्यो पानी सप्लाई गर्ने ठाउँमा काम गर्नै छोडिदिएँ र आफ्नो घर हेटौडा फर्किए। यो घटना मलाई हाम्रो पसल जुन भरतपुर 10 नम्बरको टाउन चोकमा छ त्यहाँ आउँदा मेरो साथीले सुनाएको थियो। अहिले उक्कुक भएर यतै काम गर्छ। यी थिए हामीलाई हाम्रो सब्सक्राइबर्सहरूले पठाउनु भएका सत्य घटना। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हाम्रो माध्यमबाट सुनाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com लेखी पठाउन सक्नुहुनेछ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।